नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। एमालेका अध्यक्ष केपी शर्मा ओली र चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधि मण्डल बीच भेटवार्ता। सुन काण्डमा आफ्नो संलग्नता रहे नरहेको प्रश्न पार्न गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ओलीको आग्रह। सुन प्रकरणमा संलग्न रहेकालाई कारवाही गरेर छाड्ने भन्दै प्रधानमन्त्रीकै निर्देशनमा विमानस्थलका सबै निकायलाई समन्वय गरेर अगाडि बढ्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। गठबन्धनभित्रबाट पनि भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास भइरहेको टिप्पणी। कोशी प्रदेश सरकारको मुख्यमन्त्री नियुक्ति असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिटमाथि पूर्ण इजलासमा सुनवाई हुँदै रिट निवेदन न्यायाधीश त्रय ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठ सहितको पूर्ण इजलासमा। झण्डै 1 क्विन्टल सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले माग्यो नेपाल प्रहरीको सहयोग। विभागबाट माग भइआएकाले अहिले प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीलाई अनुसन्धानमा सहयोग गर्नका लागि पठाइएको प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतको जानकारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा एकै दिन काठमाडौँ उपत्यकामा 101 वटा औषधि पसलको अनुगमन। नियम विपरीत सञ्चालित 10 वटा औषधि पसल सिल र 2 दर्जन भन्दा बढीलाई सचेत पत्र दिएको अनुगमन टोलीको जानकारी। सुनसरीको इनरुवाका व्यापारीले औषधि पसल अनुगमन गर्न गएको जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रशासकीय अधिकृत केशव खतिवडा सहितको टोलीलाई 2 घण्टा थुनेर छाडे। औषधि पसल अनुगमन गर्न पुगेको टोलीले कागजात खोज्ने क्रममा विवाद चर्किएपछि व्यापारी आन्दोलित। सरकारले तोकेको भन्दा 11,50,000 बढी शुल्क लिएको भन्दै काठमाडौँ मेडिकल कलेजका विद्यार्थीहरू आन्दोलित। विद्यार्थी शोषण बन्द गर, अतिरिक्त शुल्क लिन पाइँदैन लगायतका नारा लेखेका प्ले कार्ड बोकी प्रदर्शन। तोकिएको भन्दा बढी शुल्क फिर्ता गर्न माग। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले नगरभित्र सञ्चालित सबै सामुदायिक विद्यालयका प्रधान अध्यापक हटायो। संघीय शिक्षा ऐन, नगर शिक्षा ऐन नियमावली र प्रधान अध्यापक छनौट तथा व्यवस्थापन सम्बन्धी कार्यविधि बमोजिम अब योग्यता पुगेका शिक्षकलाई खुल्ला प्रतिस्पर्धा मार्फत नयाँ प्रधान अध्यापक नियुक्त गरिने। काठमाडौँको सामाखुसी खोलाले बगाउँदा आइतबार बेलुकादेखि बेपत्ता 13 वर्षीय बालक साजन मगर अझै भेटिएनन्। खोलाले बगाउँदा बेपत्ता भएका बालक मगरको खोजी कार्यका लागि विपद व्यवस्थापन टोली खटिएको र अहिलेसम्म पनि फेला पर्न नसकेको प्रहरीको भनाई। खोटाङको ऐसेलु खर्क गाउँपालिका 4 गोरु काटेको आरोपमा पक्राउ परेका महिलासहित 5 धरौटीमा रिहा। गोरु काटेर भाग लगाइरहेको अवस्थामा पक्राउ परेका 6 जनहित 10,000 धरौटी बुझाएर रिहा भएको खोटाङ प्रहरीको भनाई। चितवनको काली खोलामा पहिरो खस्ता बिहानदेखि नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी नै बन्द। पहिरो पन्छ्याउने क्रम सुरु भए पनि थप पहिरो खस्न सक्ने जोखिम कायमै रहेकाले पन्छाइसक्न समय लाग्ने चितवन प्रहरीको भनाई। पछिल्लो 3 घण्टामा नवलपरासी, रूपन्देही, पाल्पा, प्युठान र आसपासका क्षेत्रमा बाढीको जोखिम बढ्ने गरी पानी परेको मौसमविदको भनाई। आज देशभर बदली भएर गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। छापावाल सुनको भाव आज तोलामा 200 रुपियाँले बढेर प्रति तोला 1,12,200 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य भने तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,455 रुपियाँमा कारोबार हुँदै। फिफा महिला विश्वकप फुटबलमा एसियाली राष्ट्र दक्षिण कोरियामाथि दक्षिण अमेरिकी राष्ट्र कोलम्बियाले 2-0 सहज जित। ब्राजिलले पानामालाई 4-0 गोल अन्तरले हरायो। फ्रान्स र जमैका गोलरहित बराबरीमा। र विवाद र आलोचनाका बीच प्रधानमन्त्री बेन्जामिन नेत्यानुद्वारा इजरायलको संसद मार्फत न्यायालयको शक्ति संकुचन गर्ने कानून पारित। अब इजरायली सरकारले गरेको निर्णय अदालतले उल्टाउन नसक्ने। यो कानून पारित भएसँगै इजरायली लोकतन्त्र जोखिममा परेको प्रतिपक्षीको प्रतिक्रिया। मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।